गुड मर्निङ साथीहरू। आरबीसी ट्रेडिङको यो मैले एउटा लिङ्क सेयर गर्दैछु। यो लिङ्क सेयर गर्नुको मतलब हो कि तपाईहरू नयाँ मान्छेहरू जसले चाहिँ नयाँ आइडी बनाउनु भएको छ, लगइन गर्ने सिस्टम कसरी बुझ्नु सक्नुहुनेछ त्यसबारेमा सिक्नको लागि यो मैले पठाइरहेको छु र यसलाई म जे गर्दै अगाडि खोल्नेछु त्यसअनुसार तपाईहरु पनि खोल्नुहोला। र यो rbctrading.us को वेबसाइटलाई तपाईले क्लिक गर्नुहोस्। यसै तपाईले साइट खोल्नुहुनेछ अनि यो तीनटा स्टेपमा तपाईले ट्याप गर्नुहुँदा तपाईले अप्सन प्यानल लिस्ट हेर्नुहुन्छ। यहाँ लगइनमा जानुहोस्। तपाई लगइन अप्सन आउनेछ। तपाईलाई पठाइएको युजर आइडी र पासवर्ड तपाईले यहाँ सेभिङ गर्नुभएको छ भने राम्रो हुन्छ। र यसरी तपाईले हाल्नुहोस्। यो मेरो युजर आइडी र पासवर्ड हो र म यसलाई साइन अप गरिरहेको छु। साइन इन। र यहाँनिर यसरी तपाईको पेज खोलिनेछ। यो पेजलाई तपाईले डिटेल्स यसरी हेर्न सक्नुहुन्छ। तपाईको डिटेल्स टिम, डिटेल्स इन्कम, डिटेल्स अहिलेसम्मको पर्फर्मेन्सको बारेमा तपाईले सबै यहाँ डिटेल्स चलाउनु हुनेछ। र यसरी तपाई आफ्नो टिम डिटेल्स हेर्नको निम्ति तपाईले फेरि तीनटा स्टेप देब्रेपट्टिको स्टेपमा जानुहोस्। यसलाई ट्र्याप गर्नुहोस्। यहाँनिर तपाईले अप्सन भेट्नुहुनेछ। हामीले डेशबोर्ड अहिले अलरेडी हेर्यौं। तपाईले आफ्नो प्रोफाइल चेक गर्नुहोस्, एडिट गर्नुहोस् र यहाँनिर तपाईले टिम रिपोर्टलाई हेर्नुहोस्। डाइरेक्ट टिम, लेभल टिम, इन्कम रिपोर्टलाई हेर्नुहोस्। ट्रेडर्स बेनिफिट इन्कम, क्रिप्टो ट्रेडिङ इन्कम, लेभल इन्कम, रिवार्ड इन्कम, विथड्रल स्टेटमेन्ट हेर्नुहोस् अनि तपाईले यसरी लगआउट गर्न सक्नुहुन्छ। र यसरी डिटेल्स तपाईले हेर्दै जाने गर्नुहोस्। आदत बनाउनुहोस् खोलेर हेर्ने। टिमको डिटेल्सहरु कसरी कति जना भयो डाइरेक्ट तपाईको। यसरी तपाईले डाइरेक्ट टिम अब यहाँबाट तपाईले हेर्नुहुन्छ कति जना डाइरेक्ट बनाइसक्नु भयो, कति जनाले कति पैसा हाले, प्याकेज किने, एक्टिभ गरे, उनीहरुको टिम भ्यू के कस्तो छ अझ अगाडि। यी सबै कुरो तपाईले डिटेल्स खोल्दै गएर हेर्न सक्नुहुनेछ। र उम्मेद गर्छु तपाईले यो कुरोलाई बुझ्न सक्नुभयो होला। अब यसलाई तपाईले जब खोल्नु हुनेछ, खोलेर स्क्रिनमा तपाईले सेभ अब कसरी गर्ने त भन्ने कुरामा म तपाईलाई बताइरहेको छु। यसलाई तपाईले लगआउट गर्नुहोस्। अब यहाँनिर तपाईले देखिरहनु भएको छ। तपाईले वेब पेज तब अगाडि मैले rbctrading.us लाई ट्याप गरेर यो स्क्रिन खोलियो। यहाँ तपाईले यो तीनटामा जानुहोस्। यो तीनटा डटमा जानुहोस्। त्यसरी यो पेज खोलिनेछ। अब यहाँ तपाईले गर्नुहोस् एड टु होम स्क्रिन। एड टु होम स्क्रिन गर्नुभयो भने ट्याप गर्नुभयो भने यो ठिक तपाईको गएर कस्तो प्रकार खोलेर बस्नेछ भने एड टु होम स्क्रिन तपाईले देख्नुहुनेछ। मेरो पेजमा यी आरबी ट्रेडिङ भएर आएर बसिहाल्यो। अब आउँदो दिनमा तपाईले यसलाई नै ट्याप गर्नुहोस्। यो सिधा खोलिनेछ अनि तपाईले सिधा गएर यहाँ गर्नुहोस्, लगइन गर्नुहोस्। अघि मैले गरेको जस्तै आफै तपाईको साइन इन गर्नुहोस्। डिटेल्स तपाईले भेट्नुहुनेछ। र साथीहरु थ्यांक यू, धन्यवाद।